नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, सबल समुदाय र स्थानीय सरकार, भूकम्पीय सुरक्षा, बलियो आधार भन्ने मूल नारा लिएर भूकम्प दिवस सम्पन्न भएको छ। विक्रम सम्मत 1990 माघ 2 गते गएको भूकम्पको दिनलाई स्मरण गर्दै हरेक वर्ष माघ 2 गते राष्ट्रिय रूपमा भूकम्प दिवस मनाउँदै आइरहेको छ। कसरी सम्पन्न गरियो र मनाइयो आजको भूकम्प दिवस, लागौँ प्रस्तुतितर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पीय क्षति न्यूनीकरणका लागि सुरक्षित समाज निर्माणको संस्कार आवश्यक रहेको बताउनु भएको छ। 20 भूकम्प सुरक्षा दिवसका अवसरमा काठमाडौँको बसन्तपुरमा मङ्गलबार आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। विगतका भूकम्पहरूमा कमजोर घर तथा अन्य भौतिक संरचनाहरूले थिचेर अधिकांश मानिसको मृत्यु भएकोले सबै निकाय तथा स्थानीय तहलाई घर तथा अन्य संरचना निर्माण गर्दा भवन संहिताको परिपालनालाई प्रभावकारी रूपमा लागू गर्न गराउन आह्वान गर्न चाहन्छु। दिगो विकासका लागि बलिया भौतिक संरचना हुनु आवश्यक छ र बलिया संरचनाहरूले भूकम्पीय क्षति न्यूनीकरणमा उल्लेख्य भूमिका खेल्छन्। त्यसैले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा सरकारले सक्रियता जनाइरहेको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरको भनाइ थियो। विपदको जोखिमलाई न्यूनीकरण गर्ने सम्बन्धी विषयलाई ध्यानमा राखी सो अनुरूप कार्यक्रम तथा आयोजनाहरू तर्जुमा गरी कार्यान्वयन नगर्ने हो भने दिगो विकास सम्भव छैन। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले एकीकृत बस्ती विकास नीति भूकम्प क्षति न्यूनीकरणका लागि प्रभावकारी माध्यम हुने धारणा राख्नु भएको थियो। सहरभित्र बाटोको छेउमा जति घर छन् भित्र त्यतिकै घरहरू छन्, त्यसकारण हाउस कुलिङको कन्सेप्ट हामीले ल्याएका छौँ। त्यसलाई केन्द्र स्थानीय सरकार ल्याएको यो कन्सेप्टलाई माथिल्लो सरकारले पनि सघाउ पुर्याइदियो भने र त्यहाँ ऐतिहासिक र सांस्कृतिक सहरको रूपमा पुनर्निर्माण गर्नको लागि केही आर्थिक सहुलियत पनि हामीले दिन सक्यौँ भने मात्र उहाँहरू प्रोत्साहित हुनेछ। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले सम्पदा पुनर्निर्माण तथा भूकम्पीय जोखिम र क्षति न्यूनीकरणका लागि सरकारी स्तरबाट मात्र नभई जनस्तरबाटै पहल सक्रिय हुनु आवश्यक रहेको बताउनु भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हाल स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिकै सक्रिय अग्रसरतामा पुनर्निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाएको छ। भूकम्प आफैले जनजनको क्षति गर्ने नभई भूकम्पका कारण कमजोर संरचना भत्किएर सो क्षति हुने गरेकोले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने तथ्यलाई 2072 साल वैशाख 12 भूकम्पले अझ बढी उजागर गरिदिएको छ। यो दिवस मनाउनुको मुख्य उद्देश्य एक दिनको लागि सम्झने होइन कि वर्षभरि गरेका कामलाई सम्झने, लेखाजोखा गर्ने, गल्तीलाई सच्याउने, राम्रो कुरालाई चाहिँ प्रोत्साहन दिने भनी कार्यक्रममा भूकम्प जोखिम न्यूनीकरणका लागि संयुक्त पहल गर्ने संकल्प समेत गरिएको थियो। नेपाल सरकारले आयोजना गरेको यस कार्यक्रम पूर्व काठमाडौँ महानगरपालिकाले भूगोल पार्कमा स्मृति सभाको आयोजना गरेको थियो। भूकम्पबाट दिवंगत भएकाहरूको सम्झनामा स्मृति सभाको आयोजना गरिएको हो। स्मृति सभा पश्चात भूकम्प सुरक्षा सम्बन्धी सचेतनामूलक र्यालीको समेत आयोजना गरिएको थियो। र्याली काठमाडौँ महानगरपालिकाका भित्री ओडाहरूको परिक्रमा गर्दै बसन्तपुरमा आएर मूल सभामा परिणत भएको थियो। 2090 सालको भूकम्प र सो भूकम्पले पुर्याएको जनधनको क्षतिको सम्झनामा 2055 सालदेखि भूकम्प दिवस मनाइँदै आएको छ। यस वर्षको दिवसको नारा सबल समुदाय र स्थानीय सरकार, भूकम्पीय सुरक्षाको बलियो आधार रहेको छ। दर्शकबिन, आज माघ 2 गतेबाट काठमाडौँ महानगरपालिकाका विभिन्न 7 ओडाका भित्री सडकहरूमा 4 पाङ्ग्रे सवारी साधन प्रवेशमा पूर्ण रूपमा रोक लगाइएको छ। पुरातात्विक सम्पदाले भरिएका विभिन्न 7 ओडाका भित्री सडकहरूमा 4 पाङ्ग्रे सवारी साधनलाई बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्मका लागि रोक लगाइएको हो। कसरी रोक लगाइयो 4 पाङ्ग्रे सवारी साधनलाई, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका भित्री वडाहरूमध्ये सातवटा वडाहरूका मुख्य चोक साथै केही स्थानहरूमा माघ दुई गते मङ्गलबारदेखि चारपाङ्रे तथा सोभन्दा माथिका सवारी साधनहरू गुडाउन निषेध गरिएको छ। सो स्थानहरूमा रहेका सम्पदाको संरक्षणका लागि यो अभियानको सुरुवात गरिएको हो। बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म अत्यावश्यकीय सवारी बाहेक अन्य चारपाङ्रे सवारी साधन निषेधित स्थानमा गुड्न रोक लगाइएको छ। महानगरपालिकाका भित्री वडाहरू सम्पदाका धरोहर हुन्। यी क्षेत्रहरू ऐतिहासिक भएकै कारण यहाँका संरचनाहरू पनि आधुनिक सहरको मापदण्ड अनुसार छैनन्। बढ्दो जनसङ्ख्या र सोही अनुरूप सवारी साधनको सङ्ख्या पनि बढ्दै जानुले यहाँका साँगुरा गल्लीहरूमा पैदल यात्रुलाई आवत जावत गर्न समेत सकस नभएको होइन, साथै यहाँ रहेका सम्पदाहरूमा समेत प्रभाव परिरहेको थियो। आज तपाईँको पहिलाको काठमाडौँ सहर त होइन, यो पहिलाको काठमाडौँ सहर चाहिँ के छ भने 20,000 जनसङ्ख्या छ होला, तर अहिले त चाहिँ 20,00,000 चाहिँ मान्छे दिनको चाहिँ आवत जावत हुने ठाउँमा तपाईँको मान्छे हिँड्ने चाहिँ के छ भन्दाखेरि ठाउँ छैन, त्यसमध्येमा पनि चाहिँ गाडी आउँछ तपाईँको भन्दाखेरि यो त अस्त व्यस्त भयो नि। यिनै प्रभावित सम्पदाहरूको संरक्षणको जिम्मेवारी बोध गर्दै वडाका जनप्रतिनिधिहरूको टोलीले ट्राफिक प्रहरी, नगर प्रहरी तथा स्थानीय वासीहरू समेतको समन्वयमा 3 पटकसम्म स्थलगत अध्ययन गरिएको थियो। त्यसपछि वडा नम्बर 17, 18, 19, 22, 24, 25 र 27 का साँगुरा गल्ली तथा सम्पदा क्षेत्रमा चारपाङ्रे वा सोभन्दा ठुला सवारी साधन गुड्न निषेध गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। उद्देश्य प्राप्तिका निम्ति स्थानीय वासीहरूको समेत महत्त्वपूर्ण साथ रहेका कारण कार्य सम्पादनमा सहज भएको वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरको भनाइ छ। विगतमा पनि यो लागू गर्न खोजाए लागू भएन, अब पनि लागू भएन भने हामी फेलर हुन्छ भने डरले गर्दाखेरि कमसेकम 1 वे गरौँ त भन्ने उहाँहरूको कन्सेप्ट हो। तर हामी चाहिँ के छ भने गरिसकेपछि यसलाई लागू नै गर्नुपर्छ र यो निषेधित नै हुनुपर्छ, किनभने भोलिको दिनमा तपाईँ सोच्नुहोस् आज हामी यहाँ बसेर यदि सडक विस्तारको नाममा चिन्ह लागेको भए यहाँ कस्तो आतङ्क हुन्छ होला। भोलिको यही घरहरू सुरक्षित गर्नको लागि नै यो ट्राफिक जाम, यो भेहिकल फ्री गर्न खोजिया हो, हामी इन्ट्री नगर्न खोजिया हो, यहाँको सम्पदा संस्कृति जोगाउनु नै यसको हाम्रो मूल उद्देश्य हो। महानगरपालिकाका भित्री वडाहरूलाई व्यवस्थित तथा पर्यटन केन्द्रका रूपमा विकास गर्ने उद्देश्यका साथ ट्राफिक प्रहरीको सहकार्यमा जनप्रतिनिधिहरूले यो अभियानलाई अघि बढाइएको वडा 27 का वडा अध्यक्ष चिनियामान बज्राचार्यको भनाइ छ। योभन्दा पहिले पनि यो क्षेत्रलाई भेहिकल जुन फ्री गर्ने भनेर अरू पनि चलिसक्यो, त उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न सकेन, त अब हामी यसलाई कार्यान्वयन गर्न चाहिँ लागेको त्यति मात्रै हो होइन। अब यसबाट कतिको अब हाम्रो जनतालाई फाइदा हुन्छ त्यो हेर्नु त बाँकी नै छ, तर मेरो विचारमा यसबाट फाइदै हुन्छ जस्तो लाग्छ मलाई। सम्पदा क्षेत्रका रूपमा विश्वमा परिचित काठमाडौँको अस्तित्व जोगाउन यस अभियानलाई सार्थक बनाउनु आवश्यक छ। त्यसैले पनि सम्पूर्ण सवारी साधन प्रयोगकर्ताले सहयोग गरिदिन काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले आग्रह गर्नुभएको छ। ट्राफिक प्रहरी सडक तथा यातायात व्यवस्थापनमा मात्र होइन सम्पदा संरक्षणतर्फ पनि सचेत छ। यसको उदाहरण काठमाडौँको पर्यटन हबका रूपमा परिचित ठमेल क्षेत्र र पशुपति क्षेत्रमा गरिएको सवारी निषेध अभियानमा ट्राफिक प्रहरीको सक्रियतालाई लिन सकिन्छ भने सम्पदा संरक्षणको निरन्तरताका लागि भित्रीवडामा चारपाङ्रे सवारी निषेध अभियानमा समेत उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँ यत्र जनताको सबैको चाहना छ, सबैको चाहना बमजिनी गरिएको लागू नहुने सम्भवै छैन, किनभने हामीले ठमेल लागू गरेछौँ, घोषणा लागू गरेछौँ, यो तेस्रो चाहिँ काम हो यहाँ चाहिँ नि लागू हुन्छ। फेरि यहाँ त्यत्रो असर पनि छैन कि, चारपाङ्रे एक त यति बित्तिकै छिर्न सक्ने ठाउँ होइन, यहाँ जबरजस्ती छिराइने हुनाले त्यसलाई रौदिनी कन्ट्रोल मात्रै गर्न खोज्यो। अत्याधिक सवारी साधनको आवत जावतले भित्री सडक अस्तव्यस्त रहने हुँदा यो अभियानले सार्थकता पाउन सके पैदल यात्रीलाई टेवा पुग्ने स्थानीयवासीको बुझाइ छ। आजकल त त्यही हो, अब त्यो यो फिजलले सबै दिने त्यो चाहिँ बाटो भ्रमण छ होइन, घर चाहिँ एकदम भट्टाभङ छ, त्यो भएर चाहिँ सवारी साधन त चाहिँ एकतर्फ भएको चाहिँ राम्रै हो नि। बिटी पुऱ्याएर गऱ्यो भने राम्रो छ, बिटी नपुगिकन गऱ्यो भने काम छैन। यस्तो भित्री एरियामा होइन, यस्तो गुम्सेको एरियामा चाहिँ अब सवारी साधनलाई चाहिँ रोप्नु एउटा राम्रै हो, खास त
अब एकतर्फी हेरेर पनि भएन हैन यो गर्नु खास राम्रै हो जस्तो लाग्छ मलाई त यो बाइकसँग ठिकै छ तर चार पाङ्रे चाहिँ यहाँ यो भित्र जस्तो चाहिँ इन्द्रचोक भयो असन भयो टेउडा भयो यो चाहिँ किनभने अब रोड सानो छ त्यो आउनु भएन त्यो चाहिँ रोके राम्रै हो एकदम राम्रो त राम्रै हो किनभने कि डिस्टर्ब हुँदैन जाने आने जानेहरूलाई डिस्टर्ब हुँदैन राम्रै लाग्छ मेरो लागि चाहिँ राम्रो लाग्छ सकारको छैन यो बिरामी छैन भयो भने के गर्नु होइन इमर्जेन्सी पनि पर्छ नि यहाँ गाडी आउनु दिएर मैले कसरी जाने यहाँबाट त्यहाँ गल्ली गल्ली भित्र त्यत्रो गल्ली छ अप्ठ्यारो परेर मान्छ यो सबै दुःख दिने काम हो अरू केही पनि हुँदैन यहाँ ल भनौँ न त्यस्तो वान वे यताबाट गर्दाखेरि अर्को ठाउँबाट वान वे गर्दा तपाईँको दुर्घटना हुने अथवा केही उसहरूको जोखिम हुने कम पनि हुनसक्छ कि त्यही भएर वान वे गर्दा राम्रो हुन्छ त धेरै राम्रो कुरा हो नि त अब गाडीले गर्दाखेरि मान्छे हिँड्न पाएको छैनन् होइन गाडी प्याक भएर मान्छे भिड भाड भयो भने मान्छेलाई अप्ठ्यारो हुन्छ असहज हुन्छ खास यो एरियामा गर्नु चाहिँ एकदम राम्रो लाग्छ मलाई सानोदेखि बेलुकासम्म गर्नु भने मान्छेको त्यतिकै चाप हुन्छ पसल त्यतिकै हुन्छ त्यही भएर मान्छे हिँड्दै नि गाह्रो हुन्छ त्यही भएर यो बेला बिहान सातदेखि बेला सातजना गर्नु चाहिँ धेरै राम्रो सबै सम्बन्धित निकायको निरन्तर प्रयासले अभियान सफल हुनेमा आफू ढुक्क रहेको नगर प्रहरी महाशाखाका नगर प्रहरी निरीक्षक पूर्णचन्द्र भट्टको भनाइ छ यसलाई निरन्तरता दिनुपर्छ हामी सुस्त हुनु भइएन हामी सधैँ खट्नु पर्यो त्यो खट्दाखेरि निर्मूल हुन्छ चारपाङ्रे वा सोभन्दा बढीका सवारी गुड्न निषेध गरिएका स्थानहरू इन्द्रचोकदेखि केलटोल हुँदै असङसम्म भेडासी बाङ्गेमुडा हुँदै ठहिटीसम्म इन्द्रचोकदेखि बटुसम्म महाबौद्धदेखि असनसम्म भोटाहिटीदेखि असनसम्म ज्याठा त्योडा ज्वालामाई हुँदै असनसम्म छहिटीदेखि असनसम्म ज्याठादेखि इनबहाल हुँदै असनसम्म भेडासी हुँदै केलटोलसम्म बाङ्गेमुडादेखि असनसम्म कमलाछीबाट असनसम्म इनबहालदेखि कमलाछी हुँदै असनसम्म माघ 2 गते मङ्गलबारबाट बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म चारपाङ्रे र सोभन्दा माथिका गाडी एकतर्फी मात्र गुड्न पाउने स्थानहरू ठहिटी नगल बाङ्गेमुडा भेडासी हुँदै इन्द्रचोकसम्म टेङ्गल न्योखा बाङ्गेमुडा भेडासी हुँदै इन्द्रचोकसम्म नरदेवी किलागल भेडासी हुँदै इन्द्रचोकसम्म अभियानको थालनी गर्नुभन्दा त्यसले निरन्तरता पाउने कुरा महत्त्वपूर्ण हुन्छ विभिन्न पक्षबाट सकारात्मक र नकारात्मक दुवै किसिमका टिप्पणी आइरहेका बेला अभियानले कत्तिको सार्थकता पाउने हो त्यो भने हेर्न बाँकी नै रहेको छ दर्शकबिन पुरातात्विक सम्पदालाई संरक्षण गर्ने हेतुले काठमाडौँ महानगरपालिकाका विभिन्न 7 ओडाका भित्री सडकहरूमा ट्राफिक प्रहरीको सहकारीमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सवारीमा लगाइएको रोक सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नमस्कार Oh, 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 oh